नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा माहुँ ज्योतिषी ठाकुर देवकोटा। यस्ता मानिस कहिल्यै धनी हुन सक्दैनन्। तपाईँ हामी सबैलाई धनी बन्न मन लागिरहेको छ, कतै तपाईँ हामी पनि धनी बन्न नसक्ने मानिसमा पर्छौँ कि? कस्ता मानिस कहिले पनि धनी हुन सक्दैनन्। आजको विषयवस्तु महत्त्वपूर्ण र सान्दर्भिक रहेको छ। वास्तवमा पैसा भएपछि महादेवका तीन नेत्र खोल्छन् भनेर पनि भनिन्छ। त्यसकारण तपाईँ हामी जीवनमा जति दुःख र सङ्घर्ष गर्छौँ, पैसा केही होइन भन्ने मानिसले पनि धन र पैसा अर्थोपार्जनको लागि मेहनत र सङ्घर्ष गरिरहनु भएको छ। म भन्छु पैसा केही होइन, तर हामीलाई आफ्नो आधारभूत आवश्यकता र दुःख र सुखमा साथ दिने एउटा भौतिक सामग्रीको रूपमा पैसालाई लिने गरिन्छ। त्यसकारण पैसाको महत्त्व त्यति बेला हुन्छ जब मानिस दुःख र पीडामा अस्पतालमा छटपटाइरहेको हुन्छ। साँझ र बिहान खाना र पिउनको लागि चाहिँ जुन खालको पैसाको आवश्यकता पर्छ, गाँस बाँस खाना र नाना छाना यी कुराहरू आवश्यकता पुरा गर्नको लागि हामीलाई धन चाहिन्छ। त्यसकारण आजको यो विषयवस्तु, आजको भिडियो यस्तो महत्त्वपूर्ण छ। यस्ता मानिस कहिले पनि धनी हुन सक्दैनन्। कस्ता कस्ता मानिसहरू धन हुन सक्दैनन्, सम्पूर्ण जानकारी प्राप्त गर्नुको लागि हामीलाई 10 मिनटसम्म तपाईँले समय दिनुहोला। अवश्य सम्पूर्ण ज्ञान र जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हेरेर पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98 4 78 44 0 95 98 0 95 60 5 57 फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरीकन यहाँहरूको माझमा महत्त्वपूर्ण जानकारी दिने बेला भएको छ। वास्तवमा कस्ता मानिस धनी हुन सक्दैनन् त? सबभन्दा पहिलो महत्त्वपूर्ण बुदा रहेको छ मसँग। 16 बुदा यहाँहरूको माझमा राख्ने प्रयास गरिरहेको छु। पहिलो बुदा रहेको छ, समयको महत्त्व नबुझ्ने मानिस कहिले पनि धनी हुन सक्दैनन्। भनिन्छ, जसले समय अनुकूल भएर कुनै पनि कामलाई अगाडि बढाउँछ, समयलाई चिनेर कामहरू गर्छ, त्यो मानिस धनी भन्ने गर्छ। तपाईँ हाम्रो बानी के छ भने, समय आउँदाखेरि समयलाई हामीले वास्ता नगर्ने, त्यसपछि हामी पछुताउने हुन्छ। त्यसकारण हामीले धन कमाउन नसकेको अवस्था यो हो। भन्नुपर्दा हामी टाइममा पढ्नु पर्यो, आफ्नो एउटा उमेर सुमामा पढेर लोक्सियाहरू तयारी गर्नु पर्यो, अथवा पढेर हामी व्यापार व्यवसाय गर्नु छ व्यापार व्यवसायमा जानु पर्यो, अथवा पढेर हामी विदेश जानु छ विदेशमा जानु पर्यो, पढेर हामीले उद्योग खोल्नु छ उद्योग खोल्नु पर्यो। समयको महत्त्व नबुझ्ने मानिस कहिले पनि धनी हुन सक्दैन। यो महत्त्वपूर्ण विषयवस्तु। वास्तवमा हामीले यी कुराहरू बुझ्न सकेनौँ भने हामी अगाडि होइन पछाडि नै पर्नेछौँ। त्यसकारण अगाडि प्रगति गर्नको लागि बढ्नको लागि समयलाई हामीले बुझ्ने प्रयास गरौँ। त्यसै गरी अर्को रहेको छ, हामी धनी बन्न नसक्नुको दोस्रो कारण भनेको अल्छीपना भएको मानिस। तपाईँ हामी के गर्छौँ भने अल्छी गर्छौँ। यसरी मोबाइल चलायौँ भने, फेसबुक चलाएर हामी 2-3 घन्टा, टिकटकमा बसेर हामी 2-4 घन्टा चाहिँ लाइभ बसेर समयलाई बर्बाद बनाइरहेका हुन्छौँ, तर कुनै पनि कामहरू गर्नु पर्यो भने अल्छीपना गर्छौँ। त्यसकारण जुन मानिसले अल्छीपना गर्छ त्यो मानिस कहिले पनि धनी हुन सक्दैन। त्यसकारण धनी त्यो हो जसले अल्छीपनालाई त्यागेर घरको हरेक कामहरू गर्छ, अफिसको हरेक कामहरू गर्न सफल रहन्छ। विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने पढ्नमा यहाँले चाहिँ अल्छी नगरिकन पढ्नुहुन्छ, त्यो मानिस धनी हो। आजको समयमा तपाईँले राम्रोसँग पढ्नुभयो भने भोलि देशको तपाईँ राम्रो एउटा डक्टर हो, देशको भोलि एउटा कुशल उद्योगी हो, कुशल एउटा महत्त्वपूर्ण चाहिँ समाजले नाम लिने एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा तपाईँ बन्न सक्नुहुन्छ। त्यही नै धन हो। हामीलाई पैसा मात्र हातमा भयो भने धन भन्ने होइन, हामीसँग केही सिप र क्षमता, केही न केही हामीसँग गुण र केही न केही हामीसँग चाहिँ महत्त्व भयो भने त्यो नै हामी तपाईँ सबैको लागि धन मानिन्छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा रहेको छ, मन नलगाएर काम गर्ने मानिस कहिले पनि धनी हुन सक्दैन। तपाईँ हामी कस्ता मानिस छौँ भने, कुनै पनि कामहरू गर्दा मन नलगाएर गर्छौँ। आत्मैदेखि मन लगाएर कुनै पनि कामहरू गरौँ। जसले मन लगाएर काम गर्छ त्यो मानिस धनी हुन्छ। त्यो मानिस धनी हो जसले भित्रै आत्मैदेखि कुनै पनि कामलाई आफ्नो जिम्मेवारी सम्झेर काम गर्छ, त्यो मानिस धनी रहन्छ। अनि मात्र उसले चाहिँ आर्थिक उत्पादन गर्न सक्छ, अनि मात्र उसले जीवनमा सफलता प्राप्त गर्न सक्छ, अनि मात्र जीवनमा उसले केही न केही कामहरू गरेर समाजमा तारिफयोग्य काम गरेर अगाडि बढ्न सक्छ। त्यसपछि उसको मान सम्मानको साथमा धन पनि प्राप्त रहन्छ। जसले स्वास्थ्यको ख्याल गर्दैन त्यो मानिस धनी बन्न सक्दैन।
भनिन्छ स्वास्थ्य नै धन हो भनेर भनिन्छ। त्यसकारण आफ्नो शरीर र स्वास्थ्यलाई जसले ख्याल गर्छ, आफ्नो शरीर र स्वास्थ्यलाई विशेष ख्याल गरेर अगाडि बढ्छ, त्यो मानिस धनी रहन्छ। त्यसकारण यदि हामी धनी बन्न चाहन्छौँ भने, हामी जीवनमा उन्नति र प्रगति गर्न चाहन्छौँ भने, आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर अगाडि बढ्नु महत्त्वपूर्ण रहन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण यस्ता कुरालाई हामीले सामान्य ठान्नु हुँदैन। त्यसकारण स्वास्थ्य नै धन हो भन्ने नारालाई आत्मसात गरेर अगाडि बढौँ। जीवनमा धनी बन्न सकिन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। सम्बन्ध बनाउन नसक्ने मानिस कहिले पनि धनी हुन सक्दैन। हरेक मानिससँग सम्बन्ध बनाउनुपर्छ। व्यापारीले व्यापारीसँग सम्बन्ध बनाउनु पर्यो, शिक्षकले शिक्षकसँगको सम्बन्ध बनाउनु पर्यो, विद्यार्थीले विद्यार्थी शिक्षक बिचको सम्बन्धहरू जोड्नु पर्यो, त्यसै गरी राजनीतिक कर्मीले राजनीतिक सङ्घको सम्बन्धहरू जोड्नु पर्यो, देशले देश बिचको सम्बन्ध जोड्नु पर्यो। जसले सम्बन्ध जोड्न सक्दैन त्यस्तो मानिसले कहिले पनि जीवनमा धनी बन्न सक्दैन, आर्थिक उत्पादन गर्न सक्दैन र अगाडि बढ्न सक्दैन। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। तपाईँ हामी सबैले भन्छौँ धन चाहिएको छ, पैसै कमाउन सकिँदैन भन्छौँ, तर यी कुराहरूलाई कहिले पनि ख्याल गरिरहेका छैनौँ। कुरा सामान्य लाग्छन् तर यी कुराहरू व्यवहारमा हामीले लागू गर्न सक्यौँ भने यही कारणले गर्दा हामी धनी बन्न पुग्छौँ। अर्को महत्त्वपूर्ण कुरा छ, अवसर नबुझ्ने मानिस कहिले पनि धनी हुन सक्दैन। तपाईँ हामी अवसरलाई चिन्ने प्रयास गरिरहेका छैनौँ। त्यसकारण अहिलेको समय भनेको परिवर्तनशील समय छ, डिजिटल प्रविधि आइसकेको छ। अहिले तपाईँको एउटा मोबाइलबाट सारा संसारलाई हल्लाउने बेला आइसकेको छ। हामीले विशेष गरेर जुन अवसरहरू चिन्न सकिरहेका छैनौँ, त्यो अवसरलाई चिन्न नसक्ने मानिसहरू धनी हुन सक्दैनन्। अहिले भर्खरका अवसरका कुरा गर्नुहुन्छ भने, मान्छे टिकटकमा लाइभमा बसेर पनि लाखौँ करोडौँहरू कमाउने नेपालमै हुनुहुन्छ। युट्युबहरूमा भिडियो राखेर पनि राम्रो आम्दानी गर्ने, ज्ञान बाँडेर पनि राम्रो आम्दानी गर्ने व्यक्तित्वहरू पनि नेपालमै हुनुहुन्छ। त्यसरी हामीले अवसरको खोजी गरौँ, अवसरलाई चिन्ने प्रयास गरौँ, अनि मात्र हामी धनी बन्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। अर्को, यो भाग्यमा मात्र भर पर्ने मानिस कहिले पनि धनी हुन सक्दैन। भनिन्छ कर्म गर्नुहोस्, भाग्य आफै उदय हुन्छ। भाग्य भनेको कर्मद्वारा हामीले नसोचेको फल प्राप्त गर्दै जान्छौँ भने त्यसलाई भनिन्छ भाग्य। भाग्य छ भन्दैमा हामी आनन्दले सुतेर कहिले पनि जीवन धनी बन्न सक्दैनौँ, प्रगति गर्न सक्दैनौँ। त्यसकारण कर्म गर्नुहोस्, कर्म गरिसकेपछि तपाईँको भाग्यमा लेखेको रहेछ भने तपाईँले प्राप्त गर्ने चिजलाई नै हामी भाग्य भन्ने हो। तर भाग्य छ भन्दैमा हामी आनन्दले बसेर प्राप्त गर्न सक्दैनौँ। त्यसै गरी हामीमा लगनशीलताको यदि कमी छ भने हामी कहिले पनि धनी बन्न सक्दैनौँ। हामी लगनशीलतामा एकदमै कमी छौँ, लगनशीलता गर्दैनौँ, निरन्तरता दिँदैनौँ, यस्ता मानिसहरू हामी कहिले धनी बन्ने। त्यसकारण जुन मानिसले निरन्तरता दिन सक्दैन त्यो मानिस कहिले पनि धनी बन्न सक्दैन। हरेक काममा निरन्तरता चाहिन्छ, हरेक काममा लगनशीलता चाहिन्छ। हरेक क्षेत्रमा तपाईँको लगनशीलता र मेहनत र निरन्तरताले मात्रै जीवनमा सफलता प्राप्त गर्न सकिन्छ। त्यसकारण लगनशील भन्ने कुरा, निरन्तरता भन्ने कुरा, यो महत्त्वपूर्ण मानिसको लागि एउटा खुराक रहने गर्छन्। त्यसै गरी आत्मबल नभएको मानिस कहिले पनि धनी हुन सक्दैन। तपाईँ हामी सबैमा आत्मबल हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ कि म भोलिको दिनमा पढेर केही न केही रोजगार गर्न सक्छु, म पढेर एउटा व्यापार व्यवसाय गरेर पनि केही न केही गरेर खान सक्छु भन्ने तपाईँमा आत्मबल हुनु पर्यो। त्यसकारण आत्मबल भन्ने यस्तो चिज हो, मानिसलाई प्रगति र उन्नतितिर तपाईँको लैजाने महत्त्वपूर्ण चिजको रूपमा यसलाई लिन सकिन्छ। हामी के को लागि जन्मिएको भन्ने कुरा पहिचान गर्न नसक्ने मानिस कहिले पनि धनी बन्न सक्दैन। वास्तवमा हामीले आफैलाई पहिचान गर्नुपर्छ। हामी यो समाजमा के को लागि जन्मिएको हो, हाम्रो लक्ष्य र उद्देश्य के छ, हामीबाट समाजले के आशा गरिरहेको छ, मेरो परिचय के हो भन्ने कुरा मानिसले जबसम्म चिन्दैन त्यो मानिस धनी बन्न सक्दैन। यहाँ मान्छेहरू यस्ता छन्, अरूको भिडियो हेरेर नराम्रो कमेन्ट गर्छन्, अरूको टिकटक हेरेर नराम्रो कमेन्ट गर्छन्, अरूले गरेको प्रगति देखेर खिल्ली उडाउँछन्, तर त्यस्ता मान्छेहरू दिनभरि त्यतिकै अल्छीपना गरिरहेका छन्, अरूका नराम्रा कुरा गरेर दिनहरू बिताइरहेका छन्। त्यस्ता मानिसहरू छन्, त्यस्ता मानिसहरूले आफ्नो पहिचान के हो, आफ्नो परिचय के हो भन्ने कुरा बुझिरहेका छैनन्। त्यस्ता मानिसहरू कहिले पनि धनी हुन सक्दैनन् र प्रगति गर्न सक्दैनन्। त्यसै गरी जो मानिस तपाईँको सानो सपना मात्र राख्ने गर्छ त्यो मानिस कहिले पनि धनी बन्न सक्दैन। सपना राख्नुपर्छ सगरमाथा चढ्ने, तर सगरमाथा चढ्न नसकौँला तर सानो अन्नपूर्ण हिमालमा भए पनि हामी अवश्य चढ्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामी सपना यति ठुलो देख्नुपर्छ, धेरै ठुलो देख्नुपर्छ, तर ठुलो सपना देख्यौँ भने हामी मध्यम ठाउँमा भए पनि अवश्य पुग्ने प्रयास गर्छौँ।
त्यसैगरी जुन मानिसले धेरै खर्च गर्छ त्यो मानिस कहिले पनि धनी बन्न सक्दैन। वास्तवमा हामीले खर्च यस्तो अवस्थामा गर्नुपर्छ, हामीले कमाएर बचत गरिसकेपछि बचेको केही रकम छ भने त्यसलाई खर्च गर्नुपर्छ। जसले अनाहकमा खर्च गर्छ, अनावश्यक रूपमा फाली पैसाहरू फालिरहेको छ, त्यस्ता मानिस कहिले पनि धन बन्न सक्दैन। अर्को महत्त्वपूर्ण कुरा हो, जो मानिस कुलतमा लाग्छ त्यो मानिस कहिले पनि धनी बन्न सक्दैन। अर्को महत्त्वपूर्ण कुरा हो, जसले धेरै ऋण काट्ने काम गर्छ, जसले ऋणै ऋणमा काम गर्छ त्यो मानिस कहिले पनि धनी बन्न सक्दैनन्। जसले एकहोरो तरिकाले समयको व्यवस्थापन त्यसै गरी परिवेश अनुसार नहेरिकन आफ्नो तपाईँको चाहिँ सिप र क्षमता सबै कुरालाई मूल्याङ्कन नगरिकन हतारमा काम गर्छ त्यो मानिस पनि धनी बन्न सक्दैन। यो महत्त्वपूर्ण धनी बन्ने विषय आज हामी तपाईँको माझमा राख्यौँ। आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण च्यानल ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।